हेलो एभ्रिवन, आई होप सबैजना सन्चै हुनुहुन्छ ल होइन। आजको मिनी भ्लगमा स्वागत छ तपाईँहरूलाई। म आज चाहिँ कसरी पोर्क किमा बनाउने भन्ने सिकाउनेछु है। सबैभन्दा अगाडि चाहिँ हामीले किमाको लागि प्याज केलाउनु पर्ने हुन्छ। प्याज चाहिँ हामी 1 केजी, आधा केजी होइन, 1 केजीमा 1 केजी किमामा आधा केजी राख्नेछौँ। लगभग प्याज पनि केलाइसक्यो, अब हामीले चाहिँ होइन अब प्याजलाई हामी चप गर्नेछौँ। लगभगै हामी प्याजलाई सानो सानो गरी काटेर मिसिनमा हाल्नको लागि तयार गर्दैछौँ होइन। ल, प्याज पनि तयारी भइसक्यो, अब मिसिनमा हाल्नेछौँ हामी। लगभग मिसिनमा हालेर प्याज चप पनि भइसक्यो। मिसिनमा हालेर यस्तो चप हुन्छ होइन, यसमा अलिअलि पानी पनि आउँछ आउन चाहिँ, तर पनि अब मिसिन चाहिँ यस्तो हुन्छ होइन, यो अनलाइन अर्डर गर्न सक्नुहुन्छ तपाईँहरूले। त मिसिनमा हालेर प्याज पनि सबै कटिङ भइसक्यो। अब त्यस लगत्तै हामी चाहिँ अब अदुवा राख्नेछौँ होइन, अदुवा चाहिँ 1 केजीमा 100 ग्राम राख्नेछौँ। त्यसपछि पाला आउँछ अब किमाको। किमा चाहिँ हामी यहाँ खनाउँदैछौँ होइन। किमा चाहिँ हामीले अब नर्मल मगाएको थियौँ, धेरै बोसो पनि होइन, ठिक्क मासुसहित किमा देख्न सक्नुहुन्छ होइन। बोसो मनपर्छ भने बोसो पनि मगाउँदा हुन्छ तपाईँले। त्यसमा हामी अब अघि पिनेको अदुवा लसुनको पेस्ट राख्नेछौँ, अदुवा लसुनको पेस्ट राख्नेछौँ। अब नुन चाहिँ तपाईँहरूले 1 केजीमा 18-20 ग्रामसम्म राख्न सक्नुहुन्छ होइन, आफ्नो स्वादअनुसार। त्यस लगत्तै हामी अब लास्टमा किमा मोल्न प्रोसेस गर्नेछौँ। किमा चाहिँ तपाईँहरूले बिस्तारै मोल्नु पर्ने हुन्छ, हातले एकदम नरम गरेर, फेरि हातले अलिक धेरै कचेकचे गरेर मोल्यो भने राम्रो हुँदैन किमा, टेस्ट आउँदैन, त्यही हो होइन। अनि नर्मल किमा यसरी बनाइन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला होइन। नर्मल नरम घरमा चाहिँ बनाएर खाँदा चाहिँ राम्रो हुन्छ, किनकि मसला ससला नराखिकन मसलाहरू धेरै अब खान पनि अलि हुँदैन, राम्रो हुँदैन नि त, त्यही भएर। र किमा अब रेडी भइसक्यो, हाम्रो किमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, एकदमै राम्रो रातो रातो। हामीले चाहिँ मासु मगाएको छौँ, हामी बोसो धेरै खान सक्दैनौँ, र नर्मल किमा हाम्रो रेडी भइसक्यो।